गौरीशंकर हिमालको काखैमा छ गौरीशंकर गाउँपालिका। 7134 मिटर उचाइको यो हिमालबाट यस गाउँपालिकाको मात्र होइन सिङ्गो दोलखा जिल्लाकै परिचय बनेको छ। गौरीशंकर गाउँपालिका धार्मिक, सांस्कृतिक र प्राकृतिक रूपमा धनी छ। यो गाउँपालिका महत्त्वपूर्ण जडीबुटीहरूले भरिपूर्ण छ। त्यसैले गौरीशंकर गाउँपालिकाको मुलुकका 753 वटा स्थानीय तहमध्ये आफ्नो छुट्टै पहिचान छ। अहिले गाउँपालिकाले यही धार्मिक, सांस्कृतिक र प्राकृतिक विविधतालाई मध्यनजर गरी आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्दै समृद्धिको बाटोमा अघि बढ्ने प्रयास गरिरहेको छ। यसका लागि नयाँ तथा लुकेर बसेका पर्यटकीय क्षेत्रहरूको प्रवर्धन र प्रचार प्रसार गर्ने काम गरिरहेको छ। यही क्रममा पर्यटन प्रवर्धन हाम्रो प्रतिबद्धता भन्ने नाराका साथ 2077 असोजमा गाउँपालिकाकै वडा नम्बर 6 स्थित चङ्खु लुवाङसादेखि गोसा, याले, बुकिनी, तारापोखरी, जटापोखरी हुँदै 5 पोखरीसम्म पुग्ने पदयात्रा मार्गको खोजी तथा प्रवर्धन कार्य सम्पन्न भयो। हामीले यहाँ उक्त पदयात्रा मार्गबारे परिचित गराउन गइरहेका छौँ। काठमाडौँबाट हिँडेको दिन गौरीशंकर गाउँपालिकाको वडा नम्बर 6 मा रहेको चङ्खु लुवाङसा गाउँमा बास बस्न पुगिन्छ। शेर्पा जातिको मात्र बसोबास रहेको यो गाउँमा होमस्टे छ। सांस्कृतिक अतिक्रमणको चपेटाबाट बचेको यो गाउँमा शेर्पा संस्कृतिसँग परिचित हुने मौका मिल्छ। गाउँमा पुगेका पाहुनालाई स्थानीयले आफ्नै परम्परागत शैलीमा स्वागत गर्छन्। यहाँको घरवास गौरीशंकर संरक्षण क्षेत्रसँगको सहकार्यमा सञ्चालनमा ल्याइएको हो। पाहुनाले स्थानीय उत्पादनबाट बनेको परिकारको स्वाद पाउँछन्। गाउँ नजिकै गुम्बा छ। गाउँमा आएका पाहुनालाई यही गुम्बाबाट बिदाई गरिन्छ। फेरि फेरि आउनलाई आग्रह गर्दछन् स्थानीय शेर्पाहरूको आतिथ्यता, मौलिक संस्कृति र स्थानीय स्वादले जो कोहीलाई पनि फर्कन मन लाग्ने बनाउँछ। पचहत्तर सालमा यो गौरीशंकर संरक्षण क्षेत्रले पर्यटन प्रबन्धनको लागि भनेर 7 वटा होमस्टेहरू सञ्चालन गर्न सहयोग गरेको छ। त्यसैले यही लुवाङसामा, यही गाउँमा चाहिँ जम्मा अथवा मेरो वार्डमा जम्मा 7 वटा होमस्टे छ। यो होमस्टेमा बास बसेर हामी यहाँबाट पहिला नै जान्थ्यौँ। यहाँबाट ट्रेकिङहरू पनि जान्थ्यौँ। चुवाजी, बरुमजे हुँदै याले, 5 पोखरी, उताबाट रामेछापको गुम्देलबाट निस्केर आउँछ। अझै यहाँबाट छोरोल्पा जाने बाटो पनि छ। फेरि यहाँबाट जाँदै बरुमजे हुँदै जिरी जाने बाटो पनि छ। यो सबैको मूल केन्द्र चाहिँ यही लुवाङसा हो। घरबाट निस्केको दोस्रो दिन भए पनि पदयात्रा सुरु गरेको भने यो पहिलो दिन हो। चङ्खु लुवाङसाको गुम्बाबाट बिदाईपछि उकालो लागिन्छ। नजिकै रहेको बिरुवाको नर्सरी पनि पर्यटकको आकर्षण बनेको छ। लोपोन्मुख विभिन्न जातिका बिरुवाहरू यस नर्सरीमा पाइन्छन्। नजिकैको अर्को आकर्षण भूमे गुम्बा हो। यहाँ वार्षिक रूपमा ठूलो मेला लाग्ने गर्दछ। यहाँको मुख्य उत्पादन आलु, गहुँ, कोदो हुन्।
यहाँबाट वर्षमा लाखौं रुपैयाँको आलु निर्यात हुन्छ। अहिले पनि गोरु जोतेरै खेती गर्ने चलन छ। नयाँ प्रविधि भित्रिएको छैन। डाँडाकाँडा हेर्दै चङ्खुको डेरीमा पुगिन्छ। यहाँ वर्षौंदेखि डेरी सञ्चालनमा छ। चौरीको दूधबाट उत्पादित चीज, घिउ, छुर्पी, जिरी हुँदै निर्यात गरिन्छ। हामी जट्टा पोखरी 5 पोखरी यात्रा गर्दैछौँ। यहाँ हाम्रो गाउँपालिका अध्यक्ष स्वयंबहादुर खड्का लगायत नेकपाको पार्टी अध्यक्षदेखि लिएर हामीसँग यहाँ 36 जनाको टिम छ। हामी यहाँनिर चाहिँ पर्यटन प्रवर्धन गर्नका निम्ति भनेर यो यात्रा आएको हो। हिजो बेलुका हामी साविक रूपमा पहिला हुलाक पनि भनेर चिनिन्छ, त्यसलाई अहिले लुवाङ्सा भन्छन्। हामी त्यहाँ शुद्ध शेर्पा हो, त्यहाँ होमस्टेमा बसेर आएको शेर्पा गाउँबाट। अहिले हामी चाहिँ यो लुवाङ्साबाट बिहान हामी 8 बजे खाजा नास्ता खाएर हिँडेको र यो उकालो दुवाजीको यो एरियालाई दुवाजे भन्छ। दुवाजे हुँदा अहिले यो एक चिज डिडी हो होइन। यहाँ चाहिँ सम्पूर्ण चौरी पालकहरू किशोरहरूको यहाँतिर दुध दिने गर्छ। आजको खाना हामी यहाँ खाँदैछौँ। आजको बास पेम्दिङमा हुन्छ। बीचमा खुल्ला चौर छ, चारैतिर डाँडाकाँडाले ढाकेको। करिब 3800 मिटर उचाइमा रहेको यो स्थानबाट गौरीशंकर लगायत हिम श्रृङ्खलाको नजिकैबाट अवलोकन गर्न सकिन्छ। पेम्दिङ नजिकै बुर्मुचे डाँडा छ। यो डाँडाबाट दोलखाको अधिकांश भूभागलाई सजिलै निहाल्न सकिन्छ। शिरमा गौरीशंकर राखेर तलतिर दोलखाका पहाडी हरियाली तथा खेतका फाँटहरू यहाँबाट निहाल्न पाइन्छ। शेर्पाको यर्जेङ उधौली उभौली पर्व यसै डाँडामा मनाइन्छ। 4100 मिटर उचाइमा रहेको यो डाँडा प्राकृतिक भ्यू टावर हो। हामी चाहिँ यो चङ्खु र मार्बुको शिर बर्मुन्जे डाँडामा छौँ र लगभग हामी 4100 मिटरको हाइटमा यो चङ्खु र मार्बुको एकदमै टप ठाउँ हो। र यो पोइन्टबाट चाहिँ हाम्रो दोलखा जिल्ला लगायतका छिमेकी जिल्ला लगायतका अत्यन्तै रमणीय भ्यूहरू चाहिँ हामीले यो ठाउँबाट देख्न सक्छौँ। त्यस्तै गरी गौरीशंकर हाम्रो अगाडि नै अत्यन्तै मन्द मुस्कानको शैलीमा चाहिँ एकदमै गौरीशंकरलाई अगाडि नै हामीले हातैले छौँला जस्तो गरेर पनि हामी देख्न सक्छौँ। र हिजो हामी चङ्खुबाट यात्रा सुरु गरेर पहिलो दिन चाहिँ हामी पेम्दिङ भन्ने ठाउँमा हामीले बास बसेर चाहिँ र बिहानको यो 1 घन्टाको हिँडाइपछि हामी यो ठाउँमा आइपुगेका छौँ। र विशेषतः चाहिँ अब चङ्खु र मार्बु भेगका अब सम्पूर्ण मानिसहरूले चाहिँ यो चाहिँ एकदमै आस्थाको केन्द्रको रूपमा, आफ्नो पवित्र भूमिको रूपमा जिन्दगीमा एकचोटि यहाँ आउनै पर्ने। यहाँ चाहिँ अब यो लुङदारहरू होइन, बुद्धिस्टहरूले चाहिँ यो लुङदारहरू टाँगेर यहाँ चाहिँ आफ्नो मनोकामनाहरू चाहिँ पुरा गर्नका लागि माग्ने र विभिन्न एकदम प्राकृतिक सुन्दर दृश्यको अवलोकन गर्ने हिसाबले चाहिँ यो डाँडा चाहिँ अत्यन्तै परिचित छ, एकदमै चर्चित छ। र यो बाटो हुँदै हामी 5 पोखरी जट्टा पोखरी तिर लाग्छौँ। बाटोभरि उम्रिएको जडीबुटीले मनै लोभ्याउँछ। यस भेगमा मात्र 108 प्रकारका जडीबुटीहरू पाइने बताइन्छ। पेम्दिङमा बिहान उठेपछि चिया खाजा खाएर यात्रा सुरु हुन्छ। प्राकृतिक सुन्दरताले मनै लोभ्याउँछ। रुख बिरुवा जडीबुटी हरेकले मन तानिरहन्छ। अग्ला अग्ला भिरहरूले मन खिचिरहन्छ। सुनपाती र धुपीको बास्नाले शरीरलाई सुगन्धित बनाइदिन्छ। बिहानको खाना तपकुनेमा खान पुगिन्छ। यो विभिन्न ठाउँबाट आउने सङ्गम स्थल पनि हो। कहिले उकालो कहिले ओह्रालो हुँदै यात्रीहरू लम्किरहन्छन्। जङ्गलैभरि सिपालु कलाकारले रङ भरेको जस्तै भान हुन्छ।
आजको हाम्रो बास यालेमा हुन्छ। यहाँ रहेका चौरी गोठहरू अस्थायी हुन्, त्यसैले खाने र बस्ने व्यवस्था आफैले गर्नुपर्ने हुन्छ। खोलाको नजिकै हामीले बासको तयारी गर्यौं, टेन्टहरू टाँग्यौं। याले 3 भागमा बाँडिएको छ, माथिल्लो याले, याले र तल्लो याले। यो सम्म चौर हो, चारैतिर डाँडा काँडाले ढाकिएको छ। यहाँ बस्दा छुट्टै शान्तिको अनुभूति हुन्छ, एक प्रकारको भित्री शान्ति, अनौठो सुखानुभूति। आज गन्तव्यमा पुग्ने दिन। बिहानै हामीले अघिल्लो दिनहरूको यात्राबारे समीक्षा गर्यौं। समीक्षा रमाइलो र प्रभावकारी होस् भनेर गोलो गरी बस्यौं। बैठकमा गौरीशंकर गाउँपालिकाका अध्यक्ष स्वयंबहादुर खड्का र नेपाल कम्युनिस्ट पार्टी गौरीशंकर गाउँपालिका इकाइका अध्यक्ष जङ्गबहादुर गुरुङले सहजीकरण गरे। यस क्षेत्रको पर्यटकीय सम्भावनाका बारेमा छलफल भए, विचारहरू मन्थन गरिए। खाजा खाएर फेरि यात्रालाई निरन्तरता दियौं। यहाँको सुन्दर दृश्यले धेरैको मन तानिरह्यो। कोही फोटो खिच्न थालेका छन्, कोही सेल्फीमा व्यस्त छन् र कोही भिडियोग्राफीमा। ढुङ्गा, माटो, रुख बिरुवा सबै रङ्गीन देखिन्छन्। साँगुरो बाटो, उचाइमा हिँड्दा केही गाह्रो भए पनि प्राकृतिक सुन्दरताले यी सबै बिर्साइदिन्छ। पाइला चाल्नलाई यिनै दृश्यहरूले पदयात्रीलाई उत्साहित बनाइराख्छ। सेतो रङ पोखेझैँ देखिने यो योनिसा झरना हो। यो झरना पदयात्रीको लागि आकर्षण बनेको छ। खिम्ती शिर खोला तर्दा झनै रमाइलो। काठको सागो, कलकल गर्ने खोला, लाइन लागेर तर्दा लाग्छ युद्धका सिपाही हिँडे जाइ। खोला तरेपछि फेरि नाकै ठोकिने उकालो आइपुग्यो। सुनपातीले इलामको चियाबारीलाई सम्झाउँछ। हाम्रो मेन डेस्टिनेसन चाहिँ जटापोखरी र 5 पोखरी हो। त्यही क्रममा आज हामी हाम्रो 3rd डेमा छौँ। यो चाहिँ कालो पोखरी भन्ने ठाउँमा हामी छौँ। अहिले यसको चाहिँ हाई अल्टिट्युड चाहिँ यसको चाहिँ हाइट भन्नुपर्दाखेरि 4380 छ र यो चाहिँ अब हामी चाहिँ यो चाहिँ हाम्रो 3rd बेस क्याम्प हुन्छ आज। अब आज हामी कालो पोखरीको चाहिँ लगभग 50 मिटर्सको बेसमा गएर चाहिँ हाम्रो बेस क्याम्प टेन्ट राख्छौँ। एकदम चाहिँ इन्ट्रेस्टिङ ठाउँ छ। तपाईँहरू ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, एकदम चाहिँ पर्पल ब्ल्याक चाहिँ यो ठाउँको नाम चाहिँ कालो पोखरी भएर चाहिँ यो कालो पोखरी घार भनेर चाहिँ चिनिने रहेछ। एकदम इन्ट्रेस्टिङ छ। मौसमहरू देख्न सक्नुहुन्छ, एकदम हुस्सु परेको छ। मौसमले साथ पनि दिइरहेको छ। अलिकति क्लियर भ्यूको लागि चाहिँ क्लियर भिजनको लागि चाहिँ अलिकति गाह्रो भइरहेको छ। यही उकालो सकिएपछि पुगिन्छ तारा पोखरी। भाग्यमानीले मात्र यो पोखरीभित्र तारा देख्छ भन्छन् मान्छेहरू। त्यसैले मानिसहरू पोखरीमा पुगेपछि यहाँ आइपुग्न गर्नु परेको सङ्घर्ष भुल्छन्। यहाँ आइपुग्न जोखिम रहित छैन। पाइला बिरायो भने भिरबाट खस्ने डर छ। त्यसैले आफूभन्दा अघिका यात्रीको पाइला पछ्याउँदै पुग्नुपर्छ तारा पोखरी।
पोखरीभित्र निहाल्दा रात्रिकालीन समय झैँ लाग्छ, झलमल्लै छ। कसैले 4 कसैले 6वटा तारा देखेको बताए। अलिकति हल्ली खल्ली हुने बित्तिकै बादलले ढपक्कै ढाकिदिन्छ। त्यसैले पोखरी पुग्न मानिसहरू तछाड मछाड गर्छन्। गौरीशंकर गाउँपालिकाको लुवाङसा हुँदै जाँदा मात्र तारा पोखरीमा पुग्न सकिन्छ। भक्तजनहरू रातभरि हिँडेरै यहाँ पुग्ने गर्छन्। तारा पोखरीबाट अलि तल झरेपछि अब हामी यात्राको अन्तिम गन्तव्यमा आइपुगेका छौं। मनमा एक प्रकारको रोमाञ्चकता छ, केही पाए जस्तो, केही जिते जस्तो। यो जटापोखरी क्षेत्र हो, छुट्टै संसारमा पुगे झैँ लाग्छ। 4250 मिटर उचाइमा रहेको यो पोखरीमा जनै पूर्णिमाको दिन मेला लाग्छ। यस जटापोखरीमा चाहिँ धार्मिक आस्थावान व्यक्तिहरू चाहिँ यहाँ आउने गर्दछ। अब हामी चाहिँ के गर्छौँ भने अहिले चाहिँ सिधा अब यो जटापोखरीमा आउने रुटहरू चाहिँ 2-3वटा रुटहरू छन्। रामेछाप अथवा दोलखाको जिरी अथवा अहिले चाहिँ हामी चाहिँ गौरीशंकर गाउँपालिकाको वार्ड नम्बर 6 लुवाङसाबाट रुट हुँदै यहाँ आएका छौँ। ती रुटहरूको वास्तविक ठाउँहरू चाहिँ तपाईँको पहिचान सहितको ठाउँहरू अब दोमाजे चिज फ्याक्ट्री, त्यस पछाडि ग्वासा लुवाङसा, माथि फेमाडिङ, तपाईँको चाहिँ बर्मुजे हुँदै अब बुकिनी हुँदै हामी चाहिँ तपाईँको अहिले चाहिँ ठ्याक्कै बुकिनीबाट हामी तपाईँको ठाडीग्याङ, त्यस पछाडि याले हुँदै तपाईँको चाहिँ कालो डाँडा खर्काको कालो पोखरी हुँदै अहिले हामी चाहिँ यो जटापोखरीको बास बिलका तल बसेर हामी मास्टर 5 पोखरी जाँदैछौँ। वास्तवमा यो जटापोखरी चाहिँ तपाईँको धार्मिक स्थलमा बौद्ध धर्मावलम्बीदेखि लिएर तपाईँको चाहिँ हिन्दू सबैलाई चाहिँ यो चर्चित ठाउँ र यहाँ भ्रमण गरेको खण्डमा चाहिँ तपाईँको धेरै कुराहरू चाहिँ आफूले मनले चिताएको कुराहरू चाहिँ पुग्ने भएको हुँदा हामी सबै यहाँ चाहिँ गर्छौँ। यो यसको हाइट चाहिँ तपाईँको 4200 हाराहारीमा चाहिँ यसको हाइट छ। यहाँ मेला भरेर दर्शन गरेमा सोचेको पूरा हुने विश्वास छ। यहाँनिर चाहिँ अब जे मनले चितायो त्यही पुग्छ हुन्छ, त्यही भएर त्यसरी नै घुम्न पूजा गर्न आएको। आज म यहाँ 5 पोखरी आइपुगेको छु। यहाँ दर्शन गर्नाले आफूले चिताएको पुरा हुन्छ भनेर म यहाँ दर्शन गर्न आएको। हाम्रो गौरीशंकर गाउँपालिकाले यो चाहिँ पर्यटनलाई चाहिँ आर्थिक समृद्धिका निम्ति चाहिँ पहिलो एउटा चाहिँ माध्यम हो। त्यसो भएकोले नेपाल सरकारको पनि सुखी नेपाली समृद्ध नेपालका निम्ति हामी आज गन्तव्यमा आएर हामीले बर मागिरहेका छौँ। जटापोखरी आजदेखि होइन, हामीले थाहा पाउनुभन्दा धेरै शताब्दी अगाडिदेखि पनि स्थापित हुनुहुन्थ्यो र धेरै कठिन यात्रामा यहाँ रहेका चम्री पाल्ने दाईहरू, भेडा पाल्ने दाईहरूले पनि आफैले बाटो खन्दै यसका इच्छा पुरा गर्नुभएको थियो। बिस्तारै नेपाल सरकारले पनि यसलाई टुरिज्मको हिसाबले विकास गर्न केही बाटो चाहिँ यता जिरी अथवा रामेछाप हुँदै दोलखा हुँदै दुईवटा साँझमा खरे हुँदै एउटा मोटरेबल पुल बाटो पनि आइरहेको छ भने यता ट्रेकिङ रुट पनि आइरहेछ। तर अहिले यहाँ रहेको चाहिँ बाटो जुन जटापोखरीसम्म 5 पोखरीसम्म पुग्ने बाटो अलिकति केही समस्याहरू आएको छ। हाम्रो भने जटाश्वरी महादेव यस्तो हुनुहुन्छ, गौरीशंकर गाउँपालिकाबाट वार्ड नम्बर 6 चाहिँ लुवाङसा हुँदै अनि दोमाचे हुँदै त्यस पछाडि गोसा हुँदै त्यस पछाडि पेम्दिङ हुँदै त्यस पछाडि तपाईँको बुकिनी हुँदै अथवा धुपिनी बुकिनी याले हुँदै कालो पोखरी हुँदै र 5 पोखरी हुँदै आउनु पनि यो एउटा चाहिँ बाटो चाहिँ महत्त्वपूर्ण रुट हुनेछ भन्ने पनि हाम्रो गाउँपालिका ठहर हो। त्यसो भएकोले कमसेकम पर्यटन प्रदान गर्ने निम्ति चाहे गौरीशंकर लुवाङसा मार्ग हुँदै आओस्, चाहे चाहिँ दोलखाको चाहिँ
जिरी नगरपालिका हुँदै आओस् चाहे राम्सा हुँदै आओस्, जताबाट आउँदा पनि जडेश्वरी महादेवको दर्शन गर्न पाइने हुँदा यी दुईटा रुटलाई एकदम भव्यताका साथ अगाडि बढाउन सक्यो। हामीले प्रदेश सरकार र सङ्घ सरकार मार्फत पत्रकार मित्रहरूद्वारा चाहिँ प्रचार गर्न सक्यो भने हामी धेरै मान्छेहरूलाई यहाँ चाहिँ शान्ति हुने, आइस आराम हुने र हरेक चाहिँ इच्छा कामना पुरा हुने र धेरै प्राकृतिक सम्पदा हेर्न पाइने चाहिँ अवसर मिल्ने थियो भन्ने यो स्थानीय सरकारले यो खालको प्रयास गर्न पनि प्रयत्न रहने विश्वस्त दिलाउन चाहन्छु। जटापोखरीबाट करिब 1 घण्टाको दूरीमा 5 पोखरी छ। 4514 मिटर उचाइमा रहेको 5 पोखरी हिमालको काखैमा छ। हामी सबै जटापोखरी 5 पोखरीसम्मको यो पदयात्रा खोजी कार्य सफल भएकोमा खुसी छौं। गौरसङ्घ गाउँपालिकाले आयोजना गरेको यो तीर्थयात्रा तपाईँको गौरसङ्घ गाउँपालिकाबाट सुरु भएको 25 गतेबाट आज 6औं दिनमा हामी हिँड्दैछौँ र गौरसङ्घ गाउँपालिका जुन हिसाबले प्राकृतिक स्रोत र साधनको एउटा खोजमूलक हिसाबले एउटा आयोजना गर्नुभयो। सर्वप्रथम गौरसङ्घ गाउँपालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो प्राकृतिक सम्पदा, मठ मन्दिर, यो पोखरी तलैया भनेको चाहिँ यो सबैको साझा हुन्छ। कालोपोखरीमा हिजो हामी आउँदै गर्दाखेरि यो पहिला पुर्खाहरूले भन्दै त्यो भित्र चाहिँ कालोपोखरीभित्र चाहिँ ताराहरू देखिन्छ, त्यहाँभित्र तारा बोलेको देखिन्छ भन्ने कुरो पनि हामीले सुनेका थियौँ, हाम्रो पत्ता लागेको थिएन। र हिजो हामीले त्यहाँ दर्शन गरिसकेपछि गौरसङ्घ गाउँपालिकाको अध्यक्ष लगायत पत्रकारको टिम र हाम्रो 17-18 जनाको टिमले त्यो तपाईँको पोखरीभित्रको तालभित्र पुरा 7वटा ताराहरू हामीले बोलेका देख्यौँ। हामी तपाईँको आउँदै गरेको यो थकित भएको हामीले त्यो थकान पनि सबै हाम्रो चाहिँ तपाईँको यो प्रफुल्ल भएर तपाईँको सबै थकान त्यहाँ आएर मेट्न गयो। हिजोबाट झन् विश्वास हुन थाल्यो कि तपाईँको यो धार्मिक आस्था राख्नुहुने र पहिला तपाईँको हाम्रा पुर्खाहरूले अग्रजहरूले जुन खालको तपाईँको यो कालोपोखरीको चाहिँ वर्णन गर्नुहुन्थ्यो हिजो सत्य साबित पनि भएको छ। र हामी आउँदै गर्दाखेरि आज जटापोखरी बिहान हामी दर्शन गऱ्यौँ। त्यो तपाईँको धार्मिक पर्यटक हिसाबले एकदम महत्त्वपूर्ण स्थान हो। यो यहाँको पानी गएर तपाईँको बुद्ध गए तपाईँको धार्मिक तपाईँको यो तीर्थयात्रा गर्नुहुनेहरूले पनि यही पानी तल गएर तपाईँको जल अर्पण गर्ने हो। त्यसैले गर्दा यो 5 पोखरी चाहिँ यो 5 पर्न भन्छ तपाईँको 5वटा तालहरू देखिन्छ। यसलाई तपाईँको पुर्खाहरूले मैले सुनेको अनुसार यहाँ चाहिँ पहिला यदि सत्य थियो अरे कि तपाईँको धामीहरू तपाईँको यता र उताको चाहिँ अब होला दोलखा र रामछापको हुनसक्ला। यो 5 पोखरीमा चाहिँ ढ्याङ्ग्रोमाथि बसेर उहाँहरूको चाहिँ शक्ति के गर्थ्यो अरे भने तपाईँको प्रदर्शन गर्नुहुन्थ्यो अरे। यहाँको धार्मिक आस्था र प्राकृतिक सुन्दरतालाई मनभित्र साँच्दै हामी गएकै बाटो फर्कियौं। गौरीशङ्कर गाउँपालिकाले यस पदमार्गलाई थप सहज बनाउने बताएको छ। हामी आशा गर्छौं आउँदा दिनहरूमा धेरै पदयात्रीहरूले यो भर्जिन र रङ्गीन पदमार्गको आनन्द लिनेछन्। तारा, जटा र 5 पोखरी माईहरूले उनीहरूको जीवनमा सुख, समृद्धि र सुस्वास्थ्यको आशीर्वाद दिनेछन्।